निश्चय नै हामीले केही कुराहरू बुझेका छौँ, केही कुराहरू जानेका छौँ। र सबै मानिस विज्ञ हुँदैनन्, अघि उहाँले भन्नुभएको जस्तै उहाँले पनि यो कार्यपत्र जसरी देख्नुभयो, तर त्योभन्दा पनि जस्तो सँगसँगै त्यस्तै किसिमका यहाँहरूको पनि कुनै सुझाव सल्लाह पनि हुनसक्छन्, त्यसमा टिप्पणी हुनसक्छन् र केही कुराहरू छुटेका हुनसक्छन् र नयाँ खोजहरू पनि यहाँहरूको अनुभव पनि हुनसक्छन्। यो हामी फोरममा जानेछौँ। त्योभन्दा अगाडि म नेपाल कम्युनिस्ट पार्टी बज्रनाथ गाउँ पालिका कमिटीका सचिव मीना कार्कीज्यूलाई अतिथिको आचरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कुनै एउटा उद्देश्यको लागि असङ्गठित रूपमा अगाडि बढिरहेको हामीले पाउँछौँ। त्यो कुरा मैले फेरि दोहोऱ्याइ निर्मला पन्त, त्यो कुनै एउटा चाहिँ गएर सङ्गठित रूपमा थिएन त्यो, तर कुरा के हो, असङ्गठित रूपमा भए पनि त्यसले एउटा न्याय प्राप्तिको लागि लागिरहेको छ। त्यहाँ प्रत्येक कञ्चनपुरवासीले के भन्नुहुन्छ भने म नागरिक समाजको सदस्य भन्नुभएको छ। त्यहाँ कोही कसैबाट गाइडेड छैन, सबै आफू आफूबाट त्यो न्याय प्राप्तिको लागि लडिरहनु भएको छ। हो, हामीलाई पनि भोलि हाम्रो नगरपालिकामा, हाम्रो गाउँपालिकामा, प्रदेशमा होस् अथवा केन्द्रमा कुनै पनि सरकारको अथवा गैर सरकारी संस्थाको पनि कुनै किसिमले उसले गरेका नराम्रा काम कारवाहीहरू र राम्रा काम कारवाहीलाई पनि उचित पुरस्कार अथवा सेवासी धन्यवाद दिने पनि प्रचलन बढाउनु पर्छ। त्यसले निश्चय नै भोलिका दिनहरूमा अगाडि बढ्छ जस्तो लाग्छ। अब राजनीतिक दलको कुरा उहाँले गर्नुभयो, यो लाइक माइन्डेड पिपुल भन्छ हामी, समान विचारधाराका व्यक्तिहरूको एउटा समूह छ। हामी यहाँ बद्री सर हुनुहुन्छ कोकाको अध्यक्ष, उहाँ एउटा चाहिँ गएर पार्टी अहिले जुन सरकार छ उहाँ चाहिँ त्यो पार्टीको चाहिँ त्यो सरकारको विरुद्ध के अरे प्रतिपक्ष पार्टीको हुनुहुन्छ, तर उहाँले जहिले पनि पार्टीको सकारात्मक कुराहरू के अरे सरकारको सकारात्मक कुराहरू लिएर हिँड्नुहुन्छ र म त्यही सरकारको पार्टी हो। तर पनि मैले त्यो सरकारले गरेको नराम्रो काम छ अथवा उसले ध्यान दिएको छैन भने त्यहाँ जहिले पनि म अगाडि आलोचना गरेर हिँडिरहेको छु, किनभने राजनीतिक दल र सरकार धेरै फरक कुरा हो। हामीले पठाएको सरकारले हाम्रो उद्देश्यभन्दा बाहिर गएर, आफूले गरेको घोषणा पत्रभन्दा बाहिर गएर काम गर्छ भने हामीले पहिले हामी धिक्कार मान्दछौँ, किनकि हामीले कस्तो मान्छेलाई कस्तो सरकारलाई पठाएछौँ भन्ने लाग्छ। त्यो अरूलाई फिलिङ नहोस् भनेर हामीले सचेतना जोगाउन र त्यो चेत खुलाउन भन्छ नि, होस खुलाउनको लागि केही गलत काम गर्दैछ भने त्यो गलत काम नगरै यो खराब हुन्छ भनेर हामीले देखाउन सक्यौँ भने साँच्चै हामी त्यो पार्टीको कार्यकर्ता नै हुन्छौँ भन्ने हामीलाई लाग्छ। त्यही अनुसार नै यदि राम्रो तरिकाले अनुसन्धान गरेन भने त्यसमा तिम्रो कार्यकर्ताले पनि छोड्दैनन्, हामी छोड्दैनौँ भनेर म पनि कञ्चनपुर पुगेको हो। मैले यहाँ किन उठाउनु खोजेको भने यहाँ हामी कुनै कमिटीका मान्छे होलाउँ, तर त्यो चाहिँ कमिटीमा हामीले जिताएर पठाएको मान्छे हो, यो त हाम्रो पार्टीको, हामीले चाहिँ आज विरोध गरेनौँ भने भोलि के हुन्छ भने उसले एउटा त्यो गलत काम गर्दै गर्दै जाँदा अर्को गलत काम गर्ने, अर्को गलत काम गर्ने गर्दा गर्दै हाम्रो पहुँचभन्दा बाहिर जान सक्ने अवस्था रहन्छ। त्यही भएर यदि उहाँलाई माया गर्नु छ, त्यो सरकारलाई माया गर्नु छ भने नराम्रो कामको कुरालाई गलत गरौँ र राम्रो कामको लागि हामीले स्याबसी दिउँ, कुनै न कुनै रूपबाट उहाँहरूलाई सम्मान गरौँ भन्ने कुरा हुन्छ। यी सबै कुराहरूलाई यहाँ हामी वहाँ भन्दा पनि यहाँहरू यहीँको बसेर पढेर जानेर बुझेर त्यही काम गरेर जानिसक्नु भएको छ। हाम्रो यो कार्यक्रम 90.6 मेगाहर्ज रेडियो मिसनबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। त्यो कार्य त्यो कुरा यहाँलाई जानकारी गराउँदै म अब यो जुन संवाद कार्यक्रम छ त्यो संवाद कार्यक्रमलाई चाहिँ म फोर ओपन भएको चाहिँ घोषणा गर्दै म यहाँहरूसँग चाहिँ आफ्नो भनाइहरू राख्नु तपाईँलाई अनुरोध गर्दछु।